तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। आयो मेरो दौतरी आयो भने अघि सकियो त मिथुन उता चक्रवर्ती यता रहेछ दिनु थाल्यो भने 1914 युद्ध लड्दा पाएको मैले तोक्मा मैले गीत गाउने ताली बजाउने चाहिँ के गर्ने मालबजारबाट बोलाउने हो क्या यही गोरुबथानकोले बजाउने हो क्या नानी 1914 युद्ध लड्दा पाएको मैले तोक्मा तिनटा दुश्मन छाटै काटे रिसु उठेको झोकमा देउराली बनेछ ढुङ्गा आको ओठमाथि झुङ्गा लुङ्गा आको काट्दिउँला बरु जम्मै ए काट्दिउँला बरु जम्मै सेवारो भेरी गुड ए बिचबाट कुन चाहिँ छेपारो भन्दैछ फेरि सेवारो भन्छु छेपारो भन्छु लेडिज एन्ड जेन्टलमेन गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड त्यसै गरी घरबाट भक्कु भए भरको लिपस्टिक पाउडर साथमा फेयर एन्ड लभली त अहिले पाउँदैन अर्कै क्रिम दलेर आउनु हुने अनि त्यसपछि फोटो खिच्नलाई मोबिलमै ब्युटी प्लस लाउनु हुने सबैजना ब्युटिफुल भेरी गुड चेन्टीहरूलाई मेरो धेरै धेरै मुरीका मुरी झोलाका झोला आई लभ यु छ तर अर्काको बुक भइसकेको पोते लगाएको नानी बोकेकोलाई चाहिँ जिम्मा लिन सक्दिन अब त्यसै गरी ए लु टोपी चाहिँ यहाँ दिउँ टोपी यसकै माथि घडा पहिलो सकिगयो त टावर माथि टावर अब लु जोरदार ताली हाम्रा के पो भन्नुभयो नानीले गोरुबथान परिवारबाट गोरुलाई सम्मान गरियो भन्नुहुन्छ गोरुबथान परिवारबाट गोरुलाई खाना लगाइयो भने जस्तो सुन्छु त अब सर्वप्रथम त्यसका बाजेको आम्मा यता पनि रहेछ भेरी गुड यहाँ पनि दुईजना दसैँको लुगा लाएर आएको रहेछ दसैँको लुगा परैबाट झलक्कै चिनिन्छ भने त्यसका बाजे यता फेरि छुट्टै खिचेर लगेर घरमा बुढियालाई अँगालोमा हेरेर तक्नेको कस्तो लाग्यो यी जाने भेरी गुड ल बन्द गर्छु त्यसका बाजेको झिली मिली छ सबै भयभरको नानीहरू बाबुहरू छोराहरू छोरीहरू अनि त्यसपछिको यहाँ मेरो सोल्टीहरू बेसरी रमाइलो लागिरहेछ लाखे अलिक साह्रो बोले कान्छा बोम पड्केर कम्ती सुन्छु कसो अरे लु कुन चाहिँ हापेन बिगार्यो गर्दैछ अनि मैला ए अघि तेरो त्यो के बोका हरायो भने ऊ के कराउँदैछ बिहा गर्दैछ अनि नानी यसको स्ट्यान्ड हाल्ने छ ल्याउ त मैला अनि सहित सबैको जिम्मा लिन्छु त म के खालको रहेछ हौ गोर्खेको छोरो डराउँछु यति जिम्मा लिनलाई त्यो पनि गोरुबथानमा आएर सबै मेरो आफन्तहरू भएको ठाउँमा होइन त अनि डराउने कुरै छैन नि हुन्छ भने हुन्छ हुँदैन भने सल्छ त्यसका बाज अब अरूभन्दा पनि यो कोभिड भन्ने चिज आएकोले गर्दाखेरि कोभिड-19 आएपछि त 19 भन्नु पनि अप्ठ्यारो भयो मेरो बुहारीले 4वटा लिपस्टिक किनेर ल्याएको थियो मास्क लगाउँदा गरेर लिपस्टिक सबै खाइपठायो लिपस्टिक देखाउनु पनि नमिल्ने नाकमा लगाएको नथिया देखाउनु पनि नमिल्ने हुँदा त पाइप हालेर खानु पनि नमिल्ने बिजोग कस्तो रोग आयो नानी यो चिजलाई अब बिस्तारै हामीले आफैले
सावधानीपूर्वक यसलाई पर सार्दै हामी जीवनलाई अगाडि बढाउँदै जानुपर्छ, हो कि होइन नानीहरू? भेरी गुड। तर हामी सचेत चाहिँ हुनुपर्छ, हामीले एकदमै यसमा ध्यान चाहिँ दिनुपर्छ। बेला बेला हात धुने अनि त्यसपछि सेनिटाइज गरिराख्ने भन्दा सुन्दा सुन्दा वाक्क भइसक्यो त्यसका भन्छ। जसले पनि त्यही भन्छ, जसले पनि त्यही भन्छ। लाके के हो, एकछिन यो सम्मान गरेर दिएको, अहिले एकछिन झऱ्यो भने बिजोग हुन्छ। घरमा लगेर बुढियालाई देखाउँछु नि त। बुढियाले पत्याउँदिन, बिहानदेखि बेलुकासम्म कुकर धुनु लाउँछ, यहाँ यत्रो सम्मान गर्छ। हेर्नु त, भन्दा भने जस्तो हुन्छ कि आजभोलि त सबै टिकटकमा बिजी हुँदो रहेछ। त्यसका बाजेको मेरो बुहारीले 2टा साडी च्यातिसकी अस्ति नै। के भन्नु न, भए भरको 1 ट्याङ्की पानी 2टा साडी च्यातेर खत्तम। मैं पानी पानी हो गई। मैले त कुरै बुझिनँ, पानी पानी हो गई भन्छ, मैल मारेको मारै गर्छ। मैले पहिला उहिले 19 फाउन्टेनमा नुहाउँदाखेरि त पर्दा लगाएर घरभित्र अझ बाथरुममा अलि लुकेर ढुङ्गा पछाडि हुन्थ्यो। अहिले त 19 फाउन्टेन पछि त के भएको कोनी, सबै क्यामेरा अगाडि पो आएर साबुन दिएको भए फिज आइहाल्थ्यो, नुहाइ भइहाल्थ्यो। भन्दा भनेको जस्तो हुन्छ कि आम्मा नाति केटा जति जम्मै पब्जीमा हान्दे राति 12 बजे ठोक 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 भन्दै थियो। आगो लिएर गएर बङ्गै हानेको नाति पो होइन। यो के थोक आयो नानी। आजभोलि त भन्दा भनेको जस्तो हुन्छ। टिकटकमा फेरि त्यस्तै, युट्युबमा फेरि अर्काको बुढी लागेको मात्रै देखाउँछ। फलानुले फलानुको बुढी उडाइदियो अरे, फलानुले फलानुको बुढीलाई सल्लाइ बेगर पारिदियो अरे। खालि यस्तै मात्रै हो नानी। त्यसले गर्दा राम्रो कुरा पनि हेर्नुपर्छ, राम्रो चिजहरू पनि आउँछ, राम्रो कुरा पनि देखाउँछ, त्यता पनि जाने हो। उहिले गीतहरू कति राम्रो हुन्थ्यो कि हुँदैन थियो नानीहरू? अहिले म गुटुङटुङ पारेर गाडीमा आएको, त्यो दावा नातिले लिएर आएको, कति राम्रो चिया बगान रहेछ त्यो देखेपछि त उहिले 19 फाउन्टेनको कति मिठो गीत थियो नि। मेरो बुढियाले नाच्थ्यो, चियाबारीमा हो चियाबारीमा। स्वर पनि फेरि मेरो त ठ्याक्कै टपरामा दिएको जस्तो, मातेको बेलामा नि टपरामा धरारा जस्तो। तर पनि म छोड्दिनँ। भन्दा भनेको जस्तो हुन्छ कि नेपाल आइडलमा फर्स्ट आउट भएको मै। स्वर त त्यति खतरा छ त, साँच्चै पो त नानी। अहिले भन्दैछु झन् इजार झर्छ कि सुरुवाल झर्छ। कार्यक्रम हेर्नु आएको कि मेरो सुरुवाल झरेको हेर्नु आएको? अरू को हुनु, उतै मेरो नाति त होइन। यहाँ धेरैले आफ्नो काखी सुँगाएर बिजोग छ। किन भन्नु न, कार्यक्रम हेर्नु आएको अगाडिपट्टिकोले यसो गरेर खिचै छ, पछाडिपट्टिकोले भाइ तिमी कि खिचो कि तिम्रो यो हात चाहिँ तल गर, हो कि होइन भन्नु त? म त यी बसेर पनि ठ्याक्कै भनिदिन्छु नि त। फेरि साँच्चै भनेको, बिहान बेलुका मासु भात नखाने भए त धामी नै हुन्थ्यो नि। भन्दा भनेको जस्तो हुन्छ। उहिले कति मिठो गीतहरू हुन्थ्यो। चियाबारीमा हो, ताली कसले बजाउने रहेछ नानी? लाखे यो तालमा गीत गाएँ भने त गुटुङटुङ अहिले जयगाउँ पुग्छु त म। बिस्तारै तालमा बजाउने हो नि त। चियाबारीमा हो चियाबारीमा हो चियाबारीमा हो। कति राम्रो गाना। हरियो चिया बगान, डोको बोकेर हिरोनी साडी चोलो लगाएर नाच्दै लजाउँदै चियाको बगान, चियाको त्यो पत्ता टिप्दै भारी लाउँदै। अहिले त नानी त्यही गीत रिमिक्स च्यात्ता चुत्ता भात्ता भुत्त पारेर टिकटकमा भयभरको मेरो आफ्नै बुहारीहरू पो के गर्छ भने त आमा, एक पाउ कपडाको नि जम्मा जम्मी एक पाउ कपडाको रुमाल पनि हुँदैन, त्यही पो बाँधेर अनुहार ठ्याक्कै भन्नुहुन्छ भने अप्ठ्यारोमा फलेको फर्सी जस्तो। अलि परबाट हेर्दा त इस्कुसै जस्तो देख्छ। त्यस्तो अनुहार भएको, लाली लिपस्टिक पाउडर दलेर
गीत चाहिँ उहिलेको कति मिठो थियो सुमधुर, अहिले त पुरै च्यात्त चुत्त भात भुत्त पारेर आम्मामा एक पाउ कपडा दलियो रे। चियाबारीमा हो चियाबारीमा चियाबारीमा हो लाखे लाखे के गएर यो चियाबारी हो, यो चियाबारीमा कहाँ टिप्नु चिया, यहाँको चिया त लास्टै गनाउँछ, चियाबारी त यहाँ पो पुगेछ। अघि बिहान हिँड्न आँटेको नाति केटो के भन्छ भने त बाजे बाजे के भयो मेरो चियाबारी कस्तो चिलाउँदैछ। हेर्नु त नाति नातिना भतिज भतिजनीले त त्यो गीतमा हेरेर के सिक्दैछ, त्यही गीतको लास्टमा एउटा आउँछ फेरि के गर्छ भने त कुकुरले जस्तो खुट्टो उचालेर ऱ्याप परे फेरि य य य य य य पारे न कुखुराले फुल य पारे न कुखुराले फुल य पारे न कुखुराले चढ्यामा दियो। कुखुराले फुल पारेन भने त त्यहाँ भाले पोथीको डेटिङ भाग छैन होला नि त, त्यस्तो पनि गीत हुन्छ। आम्मामामा नानी भन्दा भने जस्तो हुन्छ, अहिले त बिजो गइरहेछ। पहिला पहिलाकै गीत राम्रो, अहिले त झन् रिमिक्स गराएर आम्मामामा एउटा गीत आएको थियो उहिले हाम्रो बेलाको, मेरो नम्बरी जयनन्द लामाले गाएको गीत, ताली राम्रो बजायो भने हाफ त गाइदिन्छु। ए लाखे ए यसरी होइन, यिनीहरू त जलपाइगुडी खेदाउँछ क्या हो, पुरै जलपाइगुडीको ट्रेन जतिकै दिन्छ त्यतिकै गीत। काला काटे काइयो केस मेरो भाङ्ग्यो टेबलमा आइना छ, है काला काटे काइयो केस मेरो भाङ्ग्यो टेबलमा आइना छ। ए पिरती मैले नलाको होइन ताकादिरमै रहेन छ, धक्कै बाला झुलाउला मायालाई बोलाउला। ए धनकै धन कति मिठो गीत। पहिला पहिला धनबारीमै नाच्थ्यो मजाले दौरा सुरुवाल लाएर, अस्ति त त्यही गीत च्यात्ता चुत्त भात भुत पार आम्मामा। गीत चाहिँ त्यस्तो धनबारी देखाउँछ भनेको त होइन, कलकत्ता यो छैन। एकैचोटि नानी त एक पाउको नाइटो देखाएर कलकत्ता काइयो केस मेरो बाङ्ग्यो टेबलमा आइना लाखे नानी, कलकत्ता काइयो केस मेरो बाङ्ग्यो। यहाँ कस्तो केस हुन्छ मैले त बुझिनँ, यहाँ त लाइको पो हुन्छ, यहाँ काइयो लाउँदा त कुरो बिग्रिन्छ। आम्मामामा भन्दा भनेको जस्तो हुन्छ नानी, गाना त हाम्रै पालामा थियो होइन र, त्यसले गर्दा आफ्नो रीति थिति संस्कृति बिर्सिनु हुँदैन नानी। भन्दा के गर्दैछ, ए ठिक छ, भेरी गुड, नाइस टु मिट यु छ, केही छैन। भन्दा भनेको जस्तो हुन्छ कि नानी, मेरो गाउँमा म जतिको ह्यान्डसम त नि 19वटा सुँगुर हो, 20मा मै हो। भन्दा भनेको जस्तो हुन्छ, गीत त मैले यस्तो गाइदिन्छु मैले गाएको सुनेर इङ्ग्लिसमा सुँगुरले नै नाइ भन नो नो नो, एकैचोटि सुँगुरको के भन्छ भने नो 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 नो, इङ्ग्लिसमा पो नानी कस्तो खालको। अनि आम्मामामा अस्ति फेसबुकमा एउटा केटीलाई डाइरेक्ट फ्रेन्ड रिक्वेस्ट आयो, उमेर ठेक्रेकै 21 भनेको थियो, म पनि लाजाएँ अलिकति। 21 भनेपछि ल नि त भनेर मैले पनि पठाएँ। हुन्छ भने बोल्दै गएको त्यसको बाउको साँडे पल्लो घरको अधिकारीको छोरो पर्छ, फोटो चाहिँ हिरोनीको हालेको रहेछ। त्यस्तै झुकी जान्छौ है केटा, म भन्दैछु नि फेरि आफै आवेशमा आएर कतातिर गइजान्छौ भडखालोमा, हो कि होइन? त्यही आफै चाहिँ हो भन्दैछ, जुन चाहिँ कुरो बिगार्ने उही हो भन्छ नि फेरि। एउटा गाना छ कि एक लाइन जति म गाइदिन्छु, नानीहरू सबैजनाले सँगसँगै गाउनुपर्छ, हुन्छ? अलिक राम्रोसँग हुन्छ भन्नुपर्छ क्या। हुन्छ भन्दाखेरि यहाँ हुन्छ भनेको माल बजारको सबै हालिने गरी हुन्छ। आई लभ यु बाँडेर लानु त्यसको आवाज कति मिठो हुन्छ। आयो चाना पुल्टुङ न पुल्टुङ
सकिगयो त रक्सीको भुल्टुङ पछाडिपट्टि बोकेका रहेछ अगाडिबाट आएन सबैजना चाना पुल्टुङ न पुल्टुङ अलिक राम्ररी यता चाहिँ के छ मुखमा अमला हालेको छु कि मुखमा तामल खाएर आएको यता त छैन त वासै पुरै त्यो के भन्छ ओसिगाको रेडियोको ब्याट्री जस्तो ए चाना पुल्टुङ न पुल्टुङ लाखे एकछिन यताको मात्रै हेरौँ न कतिको रहेछ ए चाना पुल्टुङ न पुल्टुङ मैले कुरो बुझिसकेँ यिनीहरू एउटै म्याजिकमा आएको होइन चारवटा म्याजिकको परेछ कि चार खालको भन्दैछ चाना पुल्टुङ न पुल्टुङ सकिगयो त यहाँ त एउटै म्याजिक हो ठ्याक्कै चिने सुमो र म्याजिक मिसाएर आएको छ सबैजना एकैचोटि चाना पुल्टुङ न पुल्टुङ चाना पुल्टुङ न पुल्टुङ गुड कसले 1 2 18 21 20 भनेपछि यो 20 जनालाई मेरो तर्फबाट राजीव कहाँ गयो मेरो तर्फबाट यो 20 जनालाई मोमोको अचार चाहिँ दिनु मोमोको पैसा यिनीहरूसँगै लिनु म त फेरि मनकारी पो छु त हुँदैन हुँदा त सिधै कस्तो कुरो गरेको अहिले ऊ यहाँ हेर न फेरि मेरो माइली बुहारी भर्खर हाँस्दैछ अहिले ऊ गर्दैछ भन्दैछु हाँस्दा हाँस्दै आफ्नै दाँत आफै टोकी पठाउला है न 1 2 जना चाहिँ भोलि टोइलेटमा गएर पनि बुझेर हाँस्छ क्या म त खतरा दिन्छु नि त दिदिन दिएपछि त खतरा यस्तो खतरा दिन्छु कि आम्मा अस्ति मेरो नाति केटो छ कि नाति केटोको यो लकडाउन भरिमा ठुलो उपलब्धि गरौँ ब्ल्याकै 2टा छोरो जन्माए अनि मैले भने हौ नाति के गरेको लकडाउनमा त झन् सबैलाई मास्क लाउनु भनेको थियो तैँले त झन् आवेशमा आएर 2टा छोरो पो निकालिस् त बाजे मास्क पो लाउनु भनेको थियो त अरू थोक त लाउनु भनेको थिएन त आफै बुझ्ने आफै हाँस्ने ए बाजे भएन यो भन्छस् घर आइज त भरे मैले जाने बाजेसँग डाइरेक्ट फेस टु फेस पो बोल्नु खोज्छ त म चिन्दैछु है माइला भन्दैछु नि सुँगुरलाई चारो काट भनेको यहाँ आएर भएन भेरी गुड आई लभ यु अहिले एकछिनमा जाने बेला मलाई भेट्नु 2 जनालाई 50 रुपियाँ दिएर तिमीहरूको 100 लिन्छु अब 1 2 वटा कुराहरू भन्नुपर्ने छ क्या नानीहरूलाई अलिकति भन्नुपर्ने कुरो के हो भने ए माइला बोल्नु दे बाजे बोल्दै गर्दाखेरि बिचमा एक लाइन मुक्तक दिउँ जस्तो लाग्यो उनको आँखाले मलाई नै ताकेको थियो वाह भन्नुपर्छ उनको आँखाले मलाई नै ताकेको थियो तर अफसोस मैले हेर्न सकिनँ किनकि एउटा आँखा पाकेको थियो अर्को छालाले ढाकेको थियो कहाँबाट म त यस्तो खतरा लेख्छु कि आम्मा सबै टडकको पछाडि लेख्ने मै हुँ टडक कवि भन्छ क्या मलाई नेपालमा भन्छ यहीँको फुलबडीमा मेरै त हो के को नेपालमा सबै पन्जाबीहरूले लिएर हिँड्ने टडकमा मैले लेखेको यो झिलिक मिलिक चाहिँ के रहेछ त विषय इजार पो देखिन्छ क्या यहाँ हेर्नु न लाइट फेरि के गर्दैछ यसलाई कसले ड्युटी लगाइदिएको स्प्रिङ खुस्केको हो कि टुइके फुस्केको हो कि अघिदेखि हल्लेको ए अब माफ एकछिन न मेरो नातिले पनि त केही गरोस् बिचरा रहर गरेर मसँगै आएको छ विल्सन विक्रम राई भन्ने त्यसले चाहिँ अलिकति सेन्तेरेम भन्ने गीतमा डान्स सानस पनि गर्छ के गर्छ म चाहिँ बुढो मान्छे हेर नानीहरू अब भन्दा भनेको जस्तो हुन्छ बुढो पनि भइयो होइन त्यसलाई ए कुन चाहिँ हो फेरि टक्मै बुढो कुन चाहिँले अहिले झुकेर मेरो बुढो भन्छ राति झगडा पर्ला तपाईँ चाहिँ बिर्सेर बुढो मात्रै भन्छ घरमा पुगेर बुढोले अघि त बुढा भन्ने केटा क्या त्यसले गर्दाखेरि घरिघरि तपाईँ बुढो नभन्नु जिब्रो सिलिप हुनसक्छ आई डोन्ट कन्ट्रोल
अब त्यति भन्दै सम्पूर्ण नानीहरूलाई म मेरो नाति केटो विल्सन विक्रम राईलाई पठाउँछु, हुन्छ नानी? त्यसले पनि अलिकति डान्स गर्छ, तर म जतिको चाहिँ सक्दैन फेरि। त्यसको पनि अलिकति रहर छ। गोरुबथानमा गएपछि अलिकति म पनि दिन्छु क्या, बाजे हालका सेन्तेरेम भन्ने गीत भन्दैछ, त्यसलाई पठाउँछु। त्यतिन्जेलको लागि सम्पूर्ण मेरो नाति नातिनालाई यहीँ बस्नु होला। मेरो नातिको डान्स पनि त्यसले त तिहारमा खत्रै नाच्छ नि त, त्यो त खतरा नाच्ने केटो हो। कसले छोडेको बोका त्यहाँ बिचमा? कसको बोका हो, कहाँबाट हो, त्यहाँ भ्या गर्दैछ। भेरी गुड, सेम टु यु छ। र त्यति भन्दै मेरो नाति केटोलाई पठाउँछु है नानी। मामा र माइजूको परिहालो कुस्ती, मामा चाहिँ उस्तो होइन नि, माइजू नै उस्ती। माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बङ्ग लडे मेरा मामा। मामाले भने फेर तेरा जामा, अहिलेदेखि भने एकैचोटि चिप्लिन्छ मेरी आमा। ए चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। आमा यत्रो नानी गर्दैछ, हेर्नु न कसको लाइभ चामी कम भयो भने जस्तो। यहाँ नानी कसको हो नि? यहाँ मोबिल भेटेको छ, एकछिन फोन उठाएर गफ गरिदिउँ न, के रहेछ त? हेलो हजुर, तपाईँको मोबाइल यहाँ स्टेजमा भेटेको छ, पैसा बोकेर आउनु, तपाईँ बुढाको नातिले बोकेर कुद्दैछ। हजुर ल यहाँ अर्कै नानीसँग लानु ल, मोबिल जिम्मा मेरो भयो ल। लु राख, भइगयो त। टाई लगा, सेतो सेतो सर्टमा कालो टाई लगाएको मान्छे छ यहाँ, खतरा नाच्ने, उनसँग छ है मोबाइल, जिम्मा म भएँ। थ्याङ्क यू भेरी मच नानीहरू, वन्स एगेन दिस इज माई होइन। यहाँ कार्यक्रम लामो रहेछ, हाउजी पनि रहेछ, हाउजी खेलेर साउजी बन्ने पनि कथा रहेछ। अनि मेरो नाति केटोको पनि अलिकति देखाउनुलाई रहर छ उसलाई, त्यसैले उसलाई पठाउँछु। उसले पनि हँसाउने ट्राई गर्छ, तर म जति सकेको सक्दैन नि। हजुर हजुर, नाति कसको बाजेको हो, के गर्नु अब हेर्नु न। नाति आउँछु भन्दैछ। युद्ध लड्दा लाखे कसैको नानीहरूको सातो जाने छ भने कान थोनिदिनु है फेरि। मैले गाएपछि त थररै हुन्छ नि। आज बिहान घरबाट हिँड्ने बेलामा गीत गाएको, छिमेकीले 1.5 किलो जति सुँगुरको मासु राखिदिएर प्लिज आइन्दा नगाइदिनु, किन भनेको हजुरको गीत सुनेर कानबाट खुन निस्केर भुनी सुँगुर प्ल्याटे। त्यसले गर्दा नानीहरूको सातो जानु सक्छ। होस्, म गाउँदिनँ, मेरो नातिले गाउँछ। थ्याङ्क यू, यो सम्मान, यो मायाको लागि हामी यति पर बसेर पनि नेपाली भाषा, नेपाली गीत सङ्गीतलाई हजुरहरूले बचाएर राखिदिनु भएको छ। हजुरहरूको मनमुटुमा हाम्रो नेपाली गीत सङ्गीत, नेपाली रीतिथिति, संस्कृति एउटा सीमा पारी रहेर पनि बचाएर राखिदिनु भएकोमा म नेपालबाट आएको हजुरहरूकै बाजे, नाति, भाइ, छोरो जे भए पनि 10 औँला जोडेर बुद्धि भएको टाउको झुकाएर यो माया, यो सम्मानको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि जति गीत सङ्गीत, जति नेपाली भाषा नेपालमा बोलिन्छ, जति नेपाली गीत नेपालमा सुनिन्छ, त्यति नै नेपाली गीत सङ्गीत यहाँ पनि सुनिन्छ, यहाँको मनमुटुमा पनि छ। त्यसको श्रेय हजुरहरूलाई जान्छ। त्यसको लागि मनैदेखि मेरो एक सलाम प्ल्याटै पारेर थ्याङ्क यू भेरी मच नानीहरू। आई लभ यू। यस नो ओके, थ्याङ्क यू प्लिज नानीहरू छ। थ्याङ्क यू।